भन्नु कस्तो बोर भनेको? बोर भनेको सिलिन्डर थाहा छ नि तपाईलाई, इन्जिन सिलिन्डर। हजुर इन्जिन सिलिन्डर जहाँ पिस्टन अप डाउन हुन्छ, त्यहाँ जहाँ पिस्टन चाहिँ अप डाउन हुन्छ त्यसलाई चाहिँ हामी बोर पनि भन्छौँ अथवा सिलिन्डर पनि भन्छौँ। यदि अब चाहिँ इन्जेक्टरले राम्रोसँग इन्जेक्ट गरेन अथवा फ्युल चाहिँ ड्रपलेटमा आयो भने बोरलाई वास गर्छ अथवा सिलिन्डरलाई वास गर्छ। भनेको त्यो लिक्विड आयो भने सिलिन्डर भएर जान्छ नि, होइन? लिक्विडले त्यो चाहिँ लिक्विडमा नभइकन अटोमाइज एन्ड भ्यापोराइज फर्ममा फ्युल स्प्रे गर्नुपर्ने। भ्यापोराइज फर्ममा स्प्रे नगरेपछि फ्युल चाहिँ लिक्विडको रूपमा रहन्छ। त्यो लिक्विडले अनि त्यो जुन सिलिन्डर छ अथवा सिलिन्डरको बोर्ड छ त्यसलाई चाहिँ त्यसको त्यो वाल भएर सिलिन्डर वाल भएर त्यो लिक्विड फ्युल अनि यो इन्टेक के यो क्राइङ च्याम्बरमा जान्छ। त्यसरी जाँदाखेरि त्यो वास हुन्छ भनेको। वास हुन्छ भने के हो त? पखाल्छ भनेको। बुझ्नुभयो? लिक्विड जुन हाम्रो त्यसले चाहिँ के मजाले मिक्स हुन पाउँदैन भनेर हो त्यसको चाहिँ? मिक्स त हुन पाएन, होइन? मिक्स हुनलाई के गर्नु पर्यो? पहिला अटोमाइज हुनु पर्यो। अटोमाइज भएपछि भ्यापोराइज हुनु पर्यो। अटोमाइज भएर भ्यापोराइज भयो भने एयरसँग राम्रोसँग मिक्स हुन्छ अनि स्पार्क प्लगले स्पार्क दिँदाखेरि एयर फिल्ड मिक्सर राम्रोसँग बर्न हुन्छ। अब यदि अब लिक भयो भने के हुन्छ त? त्यो चाहिँ लिक्विडको रूपमा हुनसक्छ। लिक्विड भनेको जुन हाम्रो पेट्रोल त लिक्विड फर्ममा आउँछ नि, होइन? लिक्विड फर्मलाई हामीले भ्यापोराइज फर्ममा कन्भर्ट गर्नुपर्ने। यदि लिक्विड फर्ममा लिकेज भयो भने लिक्विड फर्ममै आउँछ। त्यो लिक्विड फर्ममा आयो भने त्यो पेट्रोलको ड्रपलेटले चाहिँ अनि सिलिन्डरलाई वास गर्ने भनेको चाहिँ, अनि त्यो ड्रपले चाहिँ सिलिन्डर वालमा पर्छ अनि त्यो सिलिन्डर वाललाई नै वास गरे। जस्तै अब पानीले चाहिँ यो भित्तामा पर्यो भने के गर्छ? वास गर्छ नि, होइन? पानीको ड्रपलेट भित्तामा पर्यो हामीले पार्यो भने के हुन्छ? त्यो वास गरेर तल झर्छ नि। हजुर सर। त्यो जस्तै अब लिक्विड फर्ममा यदि के गरे लिक्विड फर्ममा आयो भने जुन सिलिन्डर छ त्यसलाई वास गर्छ भने त्यसलाई पखाल्छ भनेको। त्यो पखाल्यो भने के हुन्छ त? एयर फिल्ड मिक्सर चाहिँ हुन पाउँदैन। लिक्विड फर्ममा निस्क्यो भने, लिकेज भयो भने लिक्विड फर्ममा निस्कन सक्छ भनेको। लिक्विड यदि हाई प्रेसरमा छ्याप्नु पर्ने, लिकेज अनटाइमली लिकेज भयो भने त्यो फ्युल चाहिँ भ्यापोराइज हुन पाउँदैन। अनि त्यसपछि त्यो लेक्वेरिङ अफ द ल्यामिनार सेन्सर। ल्यामिनार सेन्सर भनेको अक्सिजन सेन्सर पनि हो। अक्सिजन सेन्सरले चाहिँ एक्जस्ट ग्यासमा अक्सिजनको मात्रा कति छ भनेर थाहा पाउने हो। अब त्यस सेन्सरमा लेक्वेरिङ जम्मा हुन्छ। त्यो भनेको भार्निस जस्तो जम्मा हुन्छ अथवा चाहिँ फोड जम्मा हुन्छ भन्न खोजेको। त्यो अब त्यसरी ल्यामिनार सेन्सर अथवा अक्सिजन सेन्सरमा फोड जम्मे अथवा भार्निस जम्मा भयो भने त्यस सेन्सरले राम्रोसँग काम गर्न सक्दैन। सेन्सरले अक्सिजन सेन्सर अथवा ल्यामिनार सेन्सरले राम्रोसँग काम गर्न सकेन भने एयर फिल्ड मिक्सर त्यो फ्युल स्प्रे मिक्सरमा जुन फ्युल स्प्रे गर्नुपर्ने हो त्यो कन्ट्रोल गर्नुपर्नेमा समस्या आउँछ। त्यस्तो नहोस् भनेर हुँदैन। अर्को के हुन सक्छ त? अब म्युट बोल्दै गर्देको ल सुनिन्छ अब? अर्को प्रब्लम चाहिँ के हुन सक्छ? यो क्याटालिटिक कन्भर्टरहरू क्लगिङ हुन सक्छ भनेको। इन्जेक्टर लिकेज भयो भने त्यो जुन फ्युल अनबर्न फ्युल हाइड्रोकार्बनको रूपमा हुन्छ, त्यो हाइड्रोकार्बन चाहिँ एक्जस्ट ग्यासबाट क्याटालिटिक कन्भर्टर अथवा एक्जस्ट मेनिफोल्डबाट क्याटालिटिक कन्भर्टरतिर गयो भने क्लग हुन सक्छ अथवा जाम हुन सक्छ भने। जाम भयो भने अब स्टार्टिङ गर्न पनि प्रब्लम आउन सक्छ। क्याटालिटिक कन्भर्टर जाम भयो भने पनि स्टार्टिङ प्रब्लम हुन्छ है। अर्को प्रब्लम त एक्सेसिभ एक्जस्ट इमिसन भने मतलब एक्जस्ट इमिसन प्रदूषण चाहिँ बढी हुन सक्छ भनेको। हाइड्रोकार्बन चाहिँ अब पेट्रोल बर्न नभइकन नै निस्क्यो भने हाइड्रोकार्बन एक्जस्ट ग्यासको रूपमा निस्किन्छ। एक्जस्ट ग्यासको रूपमा हाइड्रोकार्बन पनि निस्क्यो अथवा चाहिँ जुन हामी पेट्रोल हो त्यसलाई चाहिँ हाइड्रोकार्बन भन्छ त्यो पनि निस्किन्छ। त्यो हाइड्रोकार्बन एक्जस्ट ग्याससँग निस्क्यो भने इमिसन बढ्ने भयो भनेको मतलब चाहिँ कम्प्लिटली फ्युल बर्न हुँदैन। कम्प्लिटली फ्युल बर्न नभएपछि हाइड्रोकार्बनको रूपमा निस्किन्छ। त्यो हाइड्रोकार्बनले चाहिँ इमिसनको काम गर्छ। अर्को चाहिँ पोर फ्युल इकोनोमी।
जति अब पोर फ्युल इकोनोमी भनेको फ्युल जति फ्युल गएर जति इन्जिनको पावर आउनु पर्ने हो त्यो आउँदैन, अथवा चाहिँ कम फ्युलमा इन्जिन पावर जति आउनु पर्ने हो त्यति आउँदैन भने चाहिँ फ्युल इकोनोमी कम हुन्छ, अथवा चाहिँ बढी फ्युल गइसकेपछि मात्रै बढी फ्युल गए पनि कम किलोमिटर चल्ने हुन्छ त्यस्तो भयो भने। अर्को चाहिँ आइडलिङ प्रब्लम आउँछ। आइडलिङ प्रब्लम हुने जस्तै अब 700 आरपिएममा इन्जिन चल्नुपर्ने हो भने 400 आरपिएम चाहिँ कन्स्ट्यान्ट गर्न सकिँदैन, अथवा चाहिँ आइडलमै बस्दैन इन्जिन। अर्को चाहिँ ल्याक अफ पावर, पावर चाहिँ ल्याक हुन्छ, इन्जिनको पावर चाहिँ कम हुन्छ भनेछ। अब त्यस्तो भयो भने चाहिँ के हुनसक्छ त पोर ड्राइभ एबिलिटी, अब गाडी चाहिँ राम्रोसँग स्मुथली गुड्दैन यो लिकेज भयो भने, अथवा चाहिँ अटोमाइजेसन भएन भने। अर्को चाहिँ इनलेट भल्भहरू स्टिकी हुनसक्छ, गमिङ हुनसक्छ, भनेको मतलब चाहिँ टाँसिन सक्छ। यो अटोमाइजेसन राम्रोसँग भएन भने के हुनसक्छ त अर्को प्रब्लम भनेको इनलेट भल्भ जाम हुनसक्छ। किन भन्दाखेरि इनलेट प्रायः जस्तो चाहिँ पोर्ट इन्जेक्सनमा इनलेट भल्भमै फ्युल स्प्रे गर्ने हो, इनलेट भल्भमा फ्युल स्प्रे गर्दाखेरि अटोमाइजेसन भएन भने त्यो स्टिकी हुनसक्छ भनेर। अर्को चाहिँ यो ल्याक्वेरिङ अफ द ल्याम्डा सेन्सर, अघि पनि भनिसकेको छ। यो ल्याक्वेरिङ भनेको चाहिँ फोहोर हुने अथवा चाहिँ भार्निसहरू जस्तो जम्मा हुने यो ल्याम्डा सेन्सरमा अथवा अक्सिजन सेन्सरमा। अनि अघि जस्तै यो अटोमाइजेसन भएन भने के हुनसक्छ र यो क्याटालिस्ट एक्जस्ट अथवा क्याटालिक कन्भर्टरहरूमा क्लगिङ हुनसक्छ। क्याटालिस्टिक कन्भर्टर क्लग भयो अथवा जम्मा भयो भने यो इमिसन कन्ट्रोल चाहिँ गर्न सक्दैन, अथवा कतिपय अवस्थामा इन्जिन नै स्टार्ट हुन पनि गाह्रो हुन्छ। आइडलिङ प्रब्लमको फेरि भनिदिनु न एकचोटि। आइडलिङ प्रब्लम भनेको के छ, आइडलिङ स्पिड भनेको जस्तै 700 आरपिएम गाडीको लागि अब प्राय 700 आरपिएम हुन्छ हैन, 700 आरपिएम। अब फ्युल अटोमाइज भएन भने के हुन्छ, फ्युल त राम्रोसँग भ्यापराइज हुँदैन अटोमाइज भएन भने हो सर। हजुर पहिला यो बुझ्नुहोस्, पोर फ्युल अटोमाइजेसन विल कज भनेको चाहिँ हैन। पोर फ्युल अटोमाइजेसन भनेको चाहिँ जुन हाम्रो पेट्रोल भनेको लिक्विड फर्ममा हुन्छ, त्यो लिक्विड फर्मको एकदम ससानो पार्टिकलमा कन्भर्ट गर्नेलाई अटोमाइजेसन भनिन्छ। अब त्यो ससानो पार्टिकलमा अटोमाइज भएन अथवा चाहिँ कन्भर्ट गर्न सकेन भने भ्यापराइजमा प्रब्लम आउँछ। भ्यापराइजमा प्रब्लम आउने बित्तिकै अनि त्यो एयर फ्युल मिक्सचर राम्रोसँग बर्न हुन सक्दैन। राम्रोसँग बर्न हुन सकेन भने त्यो आइडलिङमा चाहिँ प्रब्लम आउँछ। भनेको जुन 700 आरपिएम बन्नुपर्ने हो त्यो 700 आरपिएम कन्स्ट्यान्ट रूपमा बस्न सक्दैन, अथवा चाहिँ आइडलिङ भयो भने त्यो इन्जिन अफ होला जस्तो चाहिँ हुन्छ। बुझ्नुभयो? त्यो हुनुको कारण चाहिँ फ्युल चाहिँ अटोमाइज नभएर, फ्युल अटोमाइज नहुने बित्तिकै भ्यापराइज राम्रोसँग हुन सक्दैन। भ्यापराइज राम्रो नहुने बित्तिकै एयर फ्युल मिक्सचर राम्रोसँग बर्न हुन सक्दैन। एयर फ्युल राम्रोसँग बर्न हुन नसकेपछि के हुन्छ त इन्जिन चाहिँ कन्स्ट्यान्ट हुँदैन, अथवा चाहिँ त्यो इन्जिन स्टार्ट गर्न गाह्रो हुन्छ, अनि त्यो आइडलिङमा बस्न गाह्रो हुन्छ। चाकचोक जाने इन्जिन स्टप होला जस्तो हुन्छ, फेरि चाहिँ हामीले चाहिँ एक्सिलेटर बढाउनु पर्ने अवस्था हुन्छ। त्यस्तो नहोस् भनेर चाहिँ यो राम्रोसँग अटोमाइजेसन चाहिँ हुनुपर्छ। त्यो राम्रोसँग अटोमाइजेसन हुनलाई अब फ्युलको प्रेसर सफिसियन्ट हुनुपर्छ, अनि यो इन्जेक्टरको पालहरू राम्रोसँग खुल्नुपर्छ, इन्जेक्टरले पनि राम्रोसँग काम गर्नुपर्छ। अर्को चाहिँ इन्जेक्टरमा चाहिँ यो क्लग हुनु हुँदैन। अनि अब ल्याक अफ पावर भनेको त तपाईको अटोमाइजेसन नहुने बित्तिकै भ्यापोराइजेसन राम्रोसँग हुँदैन। भ्यापोराइजेसन नहुने बित्तिकै यो कम्प्लिट एयर फ्युल मिक्सचर बर्न हुन गाह्रो हुन्छ, अनि पावर चाहिँ जति निस्कनु पर्ने हो अथवा उत्पादन हुनुपर्ने उत्पादन हुँदैन। अब यो पावर राम्रोसँग आउने नआउने, अब फ्युल चाहिँ अब राम्रोसँग बल्ने नबल्ने भएपछि यो स्मुथली जुन भेहिकल अथवा इन्जिन स्टार्ट हुनुपर्ने त्यो हुँदैन, पोर ड्राइभेबिलिटी चाहिँ हुन्छ। अब यो गमी अर स्टिकिङ अफ द इनलेट भल्भ्स, इनलेट भल्भ पोर्ट भल्भ्समा प्रायः जस्तो इनलेट भल्भमै फ्युल स्प्रे गरिन्छ। फ्युल स्प्रे गर्दाखेरि यदि अटोमाइजेसन भएन भने चाहिँ त्यो फ्युल लिक्विड फर्मको रूपमा इनलेट भल्भमा रहन्छ, त्यसले गर्दाखेरि यो स्टिकिङ हुनसक्छ। भनेको मतलब चाहिँ इनलेट भल्भ त्यो भल्भ सिटहरूमा तासिराख्न सक्छ। अर्को चाहिँ अब यो ल्याक्वेरिङ अफ द ल्याम्डा सेन्सर अथवा अक्सिजन सेन्सरहरूमा यो ल्याक्वेरिङ बस्ने अथवा फोहोर बस्ने अथवा चाहिँ यो भार्निस जस्तो कम्पोनेन्ट्स बस्ने हुन्छ। त्यसले गर्दाखेरि अनि ल्याम्डा सेन्सरले राम्रोसँग काम गर्न सक्दैन। जब ल्याम्डा सेन्सर अथवा अक्सिजन सेन्सरले राम्रोसँग काम गर्दैन, त्यो काम नगरेपछि अनि फ्युल स्प्रे कति गर्ने इन्जिन इएफआईको इसिओलाई चाहिँ कन्फ्युज हुन्छ, अनि त्यसले चाहिँ त्यसमा भएको डाटा अनुसार मात्रै फ्युल इन्जेक्ट गर्ने गर्छ। त्यसले गर्दाखेरि
जति इन्जिन स्पिड हुन्छ त्यही मात्रामा जुन फ्युल इन्जेक्ट गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्दैन। त्यो गर्न नसकेपछि चाहिँ फ्युल इफिसियन्सी चाहिँ घट्ने हुन्छ, अर्को पावर पनि घट्ने हुन्छ। अर्को चाहिँ अब फ्युल ड्रपको रूपमा आयो अथवा फेरि राम्रोसँग अटोमाइजेसन भएन भने यो क्याटालिटिक कन्भर्टरहरूमा क्लगिङहरू हुनसक्छ। क्याटालिटिक कन्भर्टरहरूमा क्लगिङ भयो भने इमिसन चाहिँ बढी पनि हुन्छ। अर्को कुनै कुनै अवस्थामा चाहिँ यो इन्जिन स्टार्ट बन्द पनि हुनसक्छ। अर्को चाहिँ पोर फ्युल फ्लो रेट्स विल कज, यदि अब फ्लो राम्रोसँग भएन भने के हुन्छ त, फ्युल फ्लो राम्रोसँग भएन भने इनकरेक्ट एक्जस्ट इमिसन भने मतलब त्यसमा अब एकदम लिन मिक्सचर भयो। फ्युल फ्लो कम हुनु भनेको मतलब फ्युलको मात्रा कम हुनु हो। फ्युलको मात्रा कम भएपछि अनि लिन मिक्सचर हुन्छ भनेको मतलब लिन मिक्सचर हुन्छ। लिन मिक्सचर भयो भने राम्रोसँग, धेरै लिन मिक्सचर भयो भने एयर फ्युल मिक्सचर राम्रोसँग बर्न हुन सक्दैन। त्यसले गर्दाखेरि हाइड्रोकार्बनहरू, कार्बन मोनोअक्साइडहरू एक्जस्ट ग्याससँगै बाहिर निस्किन्छ। अर्को चाहिँ यो ल्याम्डा सेन्सर र क्याटालिस्ट कन्भर्टरमा प्रब्लम आउन सक्छ भनेको छ। त्यस्तै अब यसमा पनि आइडलिङ प्रब्लम आउन सक्छ। आइडलिङ प्रब्लम आउने अनि पावरमा चाहिँ कमी आउने अनि पोर ड्राइभेबिलिटी, गाडी चाहिँ राम्रोसँग ड्राइभ गर्न नसक्ने अथवा चाहिँ इन्जिन स्मुथली रन नहुने हुन्छ। त्यही भएर यो फ्लो रेट चाहिँ राम्रोसँग हुनुपर्छ। फ्लो रेट चाहिँ अब कन्स्ट्यान्ट, अब सेम स्पिड छ भने सबै इन्जिन सिलिन्डरहरूमा फ्लो रेट चाहिँ सेम हुनुपर्छ। त्यस्तो भएन भने पनि इन्जिन स्मुथली चल्दैन। कुनै इन्जिनमा बढी फ्युल जाने, कुनै इन्जिनमा कम फ्युल जाने, त्यही सेम स्पिड सेम लोडमा भयो भने पनि इन्जिन राम्रोसँग स्टार्ट हुन सक्दैन अथवा इन्जिनको स्पिड कन्स्ट्यान्ट हुँदैन अथवा इन्जिनको लोड कन्स्ट्यान्ट हुँदैन अनि झाकझक हुन्छ। अनि ड्राइभ एबिलिटी पोर हुन्छ अथवा राम्रोसँग स्मुथली इन्जिन चल्दैन। त्यो हुनुको कारणहरू के हुन सक्छ त भने इन्जिन डिपोजिट्स एन्ड पर्फर्मेन्स। इन्जिन डिपोजिट्स र पर्फर्मेन्समा के फरक पर्छ भन्दाखेरि हाम्रो यो फ्युल इन्जेक्टरले निश्चित मात्रामा फ्युल इन्जेक्ट गर्ने हो। इन्जिनको लोड र स्पिड अनुसार फ्युल इन्जेक्टरले निश्चित मात्रामा फ्युललाई स्प्रे गर्नुपर्छ। त्यो पनि एकदम अटोमाइज हुने हिसाबले स्प्रे गर्नुपर्छ। यदि अब कुनै इन्जेक्टरहरूमा यहाँ डिपोजिट भयो, यहाँ इन्जेक्टरहरूमा होल्सहरू हुन्छ, कुनै कुनैमा एउटा मात्रै होल हुन्छ। अब मल्टी पोइन्ट, कुनै मल्टी पोइन्टको पनि हुन्छ। मल्टी पोइन्ट भने धेरैवटा होल पनि हुन्छ। जहाँ इन्जेक्ट गरिन्छ त्यहाँ चाहिँ धेरैवटा होल हुने पनि हुन्छ। अब यदि अब त्यो होलहरूमा डिपोजिट भयो, यहाँ डिपोजिट भने चाहिँ यदि त्यसो होलहरूमा डिपोजिट भयो भने फ्युल चाहिँ राम्रोसँग स्प्रे गर्न सक्दैन। एउटा फ्युल चाहिँ राम्रो स्प्रे गर्न सक्दैन भनेको मतलब पोर फ्युल फ्लो हुन्छ। अर्को चाहिँ जुन स्प्रे प्याटर्न मिल्नुपर्ने हो त्यो स्प्रे प्याटर्न पनि मिल्दैन र स्प्रे प्याटर्न पनि नमिल्ने, फ्युल स्प्रे पनि कम हुने अनि अर्को चाहिँ अटोमाइज र भ्यापोराइजेसनमा पनि समस्या आउन सक्छ। त्यही भएर यो फ्युल इन्जेक्टरको होल्सहरू क्लिन हुनुपर्छ अथवा फ्युल इन्जेक्टरमा कुनै पनि यो कार्बन डिपोजिटहरू हुनु हुँदैन। त्यो चाहिँ फ्युल इन्जेक्टर सफा हुनुपर्छ। अनि एउटा चाहिँ फ्युल स्प्रे कसरी हुन्छ भनेर यहाँ देखाएको छ। अनि यो फ्युल स्प्रे वास्तवमा यसरी हुन्छ भनेर यहाँ देखाएको छ। यो यता माथिको भने चाहिँ इन्जेक्टर स्प्रेइङ फ्युल विथिन द सर्कल रेड एरियाज विल नट एलो द इन्जिन टु कम्बस्ट फ्युल करेक्टली। यहाँ बिचमा चाहिँ राम्रोसँग फ्युल कम्बसन हुनसक्छ अनि यो जुन बाहिर गएको छ त्यहाँ त्यो पार्टिकल्सहरू राम्रोसँग कम्बसन हुँदैन अथवा बन्न सक्दैन भनेर देखाएको छ। यहाँ एकदम फ्युल स्प्रे मिल्यो भने चाहिँ एयरसँग राम्रोसँग मिक्स हुन्छ अनि फ्युल बर्न हुन सजिलो हुन्छ। यदि अब प्याटर्न मिलेन भने एयरसँग जति राम्रोसँग मिक्स हुनुपर्ने हो, होमोजेनियस मिक्सचर हुनुपर्ने हो एयर फ्युलको, त्यति नभएपछि फ्युल कम्प्लिटली बर्न नहुने समस्या हुन्छ। अनि यहाँ चाहिँ यो कम्पेरिजन दिएको छ प्रोग्रेस टुवर्ड हायर इफिसियन्सी भनेर। यसमा चाहिँ यो कार्बोरेटर इन्जिन अनि मल्टिपोर्ट इन्जेक्सन इन्जिन, डिजेल इन्जिन अनि यो जिडिआई भने ग्यासोलिन डाइरेक्ट इन्जेक्सन इन्जिन। ग्यासोलिन डाइरेक्ट इन्जेक्सन इन्जिन भनेको तपाईँ इन्जेक्टरले इन्जिन सिलिन्डरभित्र फ्युल डाइरेक्ट इन्जेक्ट गर्नलाई जिडिआई भन्छ भनेर अस्ति हामीले पढिसकेछौँ। त्यो हेर्दाखेरि फ्युल इफिसियन्सीको रूपमा हेऱ्यो भने सबभन्दा बढी फ्युल इफिसियन्सी जिडिआई अथवा ग्यासोलिन डाइरेक्ट इन्जेक्सनमा हुन्छ।
अनि त्योभन्दा कम डिजेल इन्जिनमा, अनि डिजेल इन्जिन एमपिआईमा भन्दा पनि डिजेल इन्जिनमा फ्युल इफिसियन्सी राम्रो छ। कार्बोरेटरमा सबभन्दा फ्युल इफिसियन्सी कम हुने चाहिँ कार्बोरेटर भयो। त्यस भएर कार्बोरेटरलाई अहिले रिप्लेस गर्दै एमपिआई अथवा मल्टिपोर्ट इन्जेक्सन सिस्टम आएको छ, त्यसलाई पनि अब रिप्लेस गर्दै नयाँ सिस्टम पेट्रोल इन्जिनमा आएको छ, त्यो जिडिआई सिस्टम हो, ग्यासोलिन डाइरेक्ट इन्जेक्सन सिस्टम। ग्यासोलिन डाइरेक्ट इन्जेक्सन सिस्टम भयो भने त्यसको इफिसियन्सी फ्युल इफिसियन्सी चाहिँ राम्रो हुन्छ र केही मात्रामा यो कम्प्रेसन रेसियो पनि बढाउन सकिन्छ। पावरको हिसाबमा हेऱ्यो भने पनि यो सबभन्दा बढी पावर हुने जिडिआईमा हो। यो एमपिआई कार्बोरेटर भन्दा एमपिआईमा पावर बढी जेनेरेट हुन्छ, त्यसै त्योभन्दा बढी जिडिआईमा हुन्छ, ग्यासोलिन डाइरेक्ट इन्जेक्सन इन्जिनमा। यो चाहिँ कम्पेरिजन चार्ट भयो। कार्बोरेटर इन्जिन, मल्टिपोर्ट इन्जेक्सन इन्जिन, डिजेल इन्जिन र जिडिआई इन्जिनको कम्पेरिजन भयो। त्यसरी कम्पेरिजन गर्दाखेरि सबभन्दा फ्युल इफिसियन्ट हुने जिडिआई इन्जिन भयो र पावरको हिसाबमा हेर्ने हो भने पनि जिडिआई इन्जिन राम्रो छ। त्यही भएर अहिले चाहिँ जिडिआई इन्जिन बढी चल्न थालेको छ। त्यस्तै अब यहाँ फ्युल कन्जप्सनमा हेर्ने हो भने पनि यो इट्स फ्युल कन्जप्सन ड्युरिङ आइडलिङ इज 40% लेस भनेछ। जिडिआई इन्जिनमा आइडलिङ स्पिडमा फ्युल कन्जप्सन 40%ले लेस हुन्छ र आइडलिङ स्पिड पनि कन्स्ट्यान्ट स्टेबल हुनसक्छ भनेर भनेको छ। स्टेबल कम्बसन इभन एट लो आइडल स्पिड। लो आइडल स्पिडमा पनि आइडलिङ स्पिड कन्स्ट्यान्ट हुन्छ, स्टेबल हुन्छ यो जिडिआई इन्जिनमा। त्यस्तै आइडलिङ स्पिडमा पनि 40% लेस फ्युल कन्जप्सन गर्छ यो जिडिआई इन्जिनले। यो बेस देखाएको चाहिँ यो कन्भेन्सनल एमपिआई इन्जिनको भयो। एमपिआई इन्जिनको भन्दा जिडिआई इन्जिनको फ्युल कन्जप्सन आइडलिङमा 40% छ भनेर देखाएको छ, 40% लेस छ भनेर। यता चाहिँ इन्जिन स्पिड देखाएको भयो, यो चाहिँ फ्युल कन्जप्सनको दिएको भयो। अनि यहाँ अर्को चित्रमा छ फ्युल कन्जप्सन ड्युरिङ क्रुजिङ स्पिड। क्रुजिङ स्पिड भने यहाँ एट 40 km/h फर एक्जाम्पल द जिडिआई इन्जिन युजेस 35% लेस फ्युल देन अ कम्पेरेबली साइज कन्भेन्सनल इन्जिन। कन्भेन्सनल इन्जिन अथवा पुरानो इन्जिनमा भन्दा पनि यो जिडिआई इन्जिनमा 35% फ्युल लेस हुन्छ यो क्रुजिङ स्पिडमा अथवा क्रुजिङ ड्राइभिङ भनेको जस्तै 40 km/h को हिसाबमा इन्जिन चल्यो भने जिडिआई इन्जिनको फ्युल कन्जप्सन 35%ले लेस छ यो पुरानो इन्जिनमा भन्दा। भनेको मतलब पुरानो इन्जिन भन्दा जिडिआई फ्युल कन्जप्सनको हिसाबले पनि राम्रो छ। त्यस्तै अब यहाँ इमिसन कन्ट्रोल दिएको छ। इमिसन कन्ट्रोलमा इन केस अफ जिडिआई इन्जिन 97% अफ एनओएक्स रिडक्सन भनेको मतलब यो एक्जस्ट ग्यासको रेगुलेट गर्ने सक्ने हिसाबले यो 97% नक्स रिडक्सन गर्न सक्छ भने नक्स भनेको नाइट्रिक अक्साइड्सहरू इमिसन कन्ट्रोलको रूपमा जुन नक्सहरू निस्किन्छ त्यो इमिसन कन्ट्रोलमा निस्किने नक्सलाई 97% सम्म पनि कम गर्न सकिन्छ यो जिडिआई इन्जिन प्रयोग गरेर। यो कन्भेन्सनल इन्जिनमा यो धेरै भएको देखाएको छ। कन्भेन्सनल इन्जिन भनेको पुरानो इन्जिनमा एनओएक्स चाहिँ धेरै उत्पादन हुन्छ अनि यो जिडिआई इन्जिनमा धेरै कम एनओएक्स नाइट्रिक अक्साइड्सहरू कम भएको यहाँ देखाएको छ। अनि एनओएक्स क्याटालिस्टिकहरू प्रयोग गरेर पनि धेरै कम गर्न सकिन्छ भनेर अर्को लाइन पनि यहाँ देखाएको छ। भनेको मतलब इमिसन कन्ट्रोलमा पनि जिडिआई सिस्टमले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अथवा जिडिआई इन्जिन प्रदूषण नियन्त्रण गर्नलाई पनि राम्रो छ। त्यस्तै फ्युल कन्जप्सन इन सिटी ड्राइभिङ। सिटी ड्राइभिङमा पनि 35% लेस फ्युल देन कम्पेरेबली साइज कन्भेन्सनल ग्यासोलिन इन्जिन। पुरानो ग्यासोलिन इन्जिनको तुलनामा यसले 35% फ्युल लेस कन्जप्सन गर्छ अथवा कम फ्युल प्रयोग गरेर पनि धेरै किलोमिटर चलाउन सकिन्छ यदि जिडिआई इन्जिन प्रयोग गर्ने हो भने। यहाँ देखाएको अनुसार 35% बेटर फ्युल कन्जप्सन देन कन्भेन्सनल इन्जिन भनेछ। इभन यो डिजेल इन्जिनमा कन्भेन्सनल डिजेल इन्जिनमा भन्दा पनि जिडिआई इन्जिनमा
फ्युल कन्जम्सन रेट चाहिँ बेटर छ अथवा राम्रो छ। त्यस्तै यहाँ भोलोमेट्रिक इफिसियन्सीको दिएको छ। यहाँ इन्जिन स्पिड आरपिएममा यसरी दिएको छ 2000 4000 कति 8000 आरपिएमसम्म दिए जस्तो छ। 200 हो कि कति हो। यहाँ दुईटा यो इन्क्रिज भोलोमेट्रिक इफिसियन्सी यहाँ दिएको छ। भोलोमेट्रिक इफिसियन्सी पनि जिडिआई इन्जिनमा बढी छ। कन्भेन्सनल एमपिएफआई इन्जिनमा भन्दा पनि जिडिआई इन्जिनमा भोलोमेट्रिक इफिसियन्सी बढी छ। त्यस्तै टु मिनिमाइज इन्जिन नकिङ भनेपछि यो जिडिआई इन्जिनमा इन्जिन नकिङ इन्जिनमा जुन आवाजहरू आउँछ त्यो चाहिँ कम छ। त्यस्तै यहाँ इन्जिन पर्फर्मेन्सको कम्पेयर गरेको छ। इन्जिन पर्फर्मेन्सको कम्पेयर गर्दाखेरि यो जिडिआई इन्जिन प्रोभाइड्स एप्रोक्सिमेटली 10% ग्रेटर आउटपुट एन्ड टर्क एट अल स्पिड। सबै स्पिडहरूमा यो कन्भेन्सनल इन्जिनभन्दा जिडिआई इन्जिनले 10% ग्रेटर आउटपुटहरू निकाल्छ। भनेको इन्जिन पावर पनि 10%ले बढी छ, अर्को टर्क पनि 10%ले बढी छ। कुन भन्दाखेरि कन्भेन्सनल इन्जिन भनेको चाहिँ एमपिआई मल्टिपोर्ट इन्जेक्सन सिस्टमले भन्दा पनि यो जिडिआई सिस्टमले पावर बढी दिन्छ, 10% पावर बढी दिन्छ। त्यस्तै टर्क पनि बढिन्छ। यो पावर बढी देखाएको भयो, यहाँ तलकोमा टर्क 10%ले बढी भएको देखाएको छ। भनेपछि जिडिआई इन्जिनले कन्भेन्सनल इन्जिनले भन्दा पावर पनि बढी दिन्छ, टर्क पनि बढी दिन्छ, इमिसन कन्ट्रोल पनि गर्छ। अर्को चाहिँ भेहिकल एक्सिलरेसनको यहाँ देखाएको छ। इन हाई आउटपुट मोड द जिडिआई इन्जिन प्रोभाइड्स आउटस्ट्यान्डिङ एक्सिलरेसन। भनेको मतलब चाहिँ जिडिआई इन्जिनको चाहिँ रेस्पोन्स एक्सिलरेसनमा रेस्पोन्स बढी छ भने 10% नै यहाँ बढी महँगो देखाएको छ। अनि यो पेट्रोल फ्युल सिस्टमको कन्क्लुजनमा यहाँ देखाएको छ। इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टम हेज ओभरकम द ड्रब्याक्स अफ कार्बोरेटर। फ्युल इन्जेक्सन सिस्टमको मुख्य फाइदा भनेको यो कार्बोरेटरको ड्रब्याक्सहरू जति छ त्यसलाई चाहिँ न्यून गर्नको लागि इलेक्ट्रोनिक फ्युल इन्जेक्सन प्रयोग गरेको देखिन्छ। अर्को चाहिँ यहाँ इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टम रिक्वायर्स गुड फ्युल क्वालिटी। फ्युल चाहिँ राम्रो हुनुपर्छ भनेर भनिन्छ। अहिले चाहिँ प्रायः सबै मोडर्न कार्सहरूमा मल्टिपोर्ट फ्युल इन्जेक्सन सिस्टम प्रयोग गरेको देखिन्छ। हुन त अब डाइरेक्ट ग्यासोलिन इन्जेक्सन सिस्टम पनि अहिले प्रयोगमा ल्याएको देखिन्छ। किन प्रयोगमा ल्याएको भन्दाखेरि इन्जिन पर्फर्मेन्स राम्रो छ भनेको मतलब इन्जिनको पावर र टर्क राम्रो छ। अर्को चाहिँ इमिसन कन्ट्रोल पनि हुन्छ। त्यो यो कारणले गर्दाखेरि अहिलेको लेटेस्ट इन्जिनहरूमा डाइरेक्ट ग्यासोलिन इन्जिनहरूको पनि धेरै प्रयोगमा ल्याएको देखिन्छ। यो चाहिँ हाम्रो पेट्रोल फ्युल इन्जेक्सन सिस्टमको भयो, यो कन्क्लुजन भयो। यसमा चाहिँ तपाईँहरूसँग केही क्वेसन छ पेट्रोल फ्युल सप्लाई सिस्टममा? छैन? यो चाहिँ हाम्रो पेट्रोल फ्युल इन्जेक्सन सिस्टममा हामीले के पढ्यौँ त? कार्बोरेटर पढ्यौँ, अनि यो फ्युल इन्जेक्सन सिस्टम पढ्यौँ। फ्युल इन्जेक्सन सिस्टम प्लस डाइरेक्ट ग्यासोलिन इन्जेक्सन सिस्टममा के हुन्छ, त्यसको फाइदा र बेफाइदाहरू के हुन्छ, त्यसको डाइरेक्ट ग्यासोलिन इन्जेक्सन सिस्टमको एडभान्टेजेसहरू के हो हामीले त्यो पढ्यौँ है। यसमा क्वेसन छैन? त्यसो भए हामी चाहिँ अब डिजेल फ्युल सिस्टममा इन्टर गर्छौँ आज। के होला त डिजेल फ्युल सप्लाई सिस्टम भनेको? सर हामीले कतिवटा च्याप्टर सक्यौं? यो सही 4 वटा होला हाम्रो चाहिँ। यो हाम्रो के सकियो? इन्जिनको कम्पोनेन्ट्सहरू सकियो हैन? कुलिङ सिस्टम इन्जिन कम्पोनेन्ट्सहरू पार्ट 1 र पार्ट 2 थियो। अनि कुलिङ सिस्टम सकियो, लुब्रिकेसन सिस्टम सकियो, अनि यो पेट्रोल फ्युल सप्लाई सिस्टम सिध्यो। भनेपछि हाम्रो चाहिँ 4 वटा टपिक्सहरू चाहिँ सिध्यो हाम्रो। यो टपिक्सहरू सबै यो टपिक्सहरुमा कुनैमा नि न्यूमेरिकल चाहिँ छैन? यसमा न्यूमेरिकलहरू गर्नु पर्दैन। यो पुरै सब्जेक्टमै पर्दैन कि यो टपिक्सहरुमा चाहिँ पर्दैन?
यसमा खासै न्युमेरिकलहरू चाहिँ पर्दैन, यो चाहिँ प्राय चाहिँ अब थ्योरिटिकल र प्र्याक्टिकल हो यो हैन। हजुर सर, त्यो थ्योरिटिकल कुन पार्टलाई के भन्छ, कसरी काम गर्छ त्यति मात्र छ नि। मेन चाहिँ अब कम्पोनेन्ट्सहरू के हो हैन, त्यसले वर्किङ प्रिन्सिपलहरू के हो, कसरी काम गर्छ, त्यसको एडभान्टेजेस डिसएडभान्टेजेसहरू के हो, मुख्य गरी तिनीहरू नै हो। हस् सर, हुन्छ, थ्याङ्क यू। यसमा खासै चाहिँ हाम्रो क्याल्कुलेसनहरू तिनीहरू चाहिँ छैन। हस् है अनि त्यसपछि अब डिजेल फ्युल सप्लाई सिस्टम छ। डिजेल इन्जिनले कसरी काम गर्छ तपाईँहरूले चाहिँ पढिसक्नु भएको छ कि पहिला फोर स्ट्रोक इन्जिनहरूले? फोर स्ट्रोक इन्जिन छैन छैन है? छैन सर, त्यही अब डिजल इन्जिनको त्यो उहरू त के भन्छ, डिजल इन्जिनमा के हुन्छ त्यो त थाहा, प्रिन्सिपलहरू त हो, तर एक्चुअल डिजल इन्जिनमा चाहिँ छैन। डिजेल इन्जिनमा र पेट्रोल इन्जिनमा के फरक होला? मुख्य फरक के छ? स्पार्क प्लग सर। स्पार्क प्लग कुनमा हुन्छ? कुन इन्जिनमा स्पार्क प्लग? पनि फरक पर्छ क्यार पेट्रोल इन्जिनमा पेट्रोलमा स्पार्क प्लग। डिजल इन्जिनमा उ हुँदैन, स्पार्क प्लग हुन्न। डिजेल इन्जिनमा स्पार्क प्लग हुँदैन अनि के हुन्छ त्यो? कम्प्रेसन इग्निसन एक्सट्रिम प्रेसरमा आफै भित्रकै प्रेसरले गर्दा आफै चल्छ। इन्जेक्टर हुन्छ हैन? हजुर सर, एक्सट्रिम कम्प्रेसन हुन्छ एकदमै धेरै, जसले गर्दा भित्र सिस्टमको टेम्परेचर आफै बढ्दै जान्छ निकै, अनि त्यस पछाडि आफै के भन्छ इन्जेक्ट हुन्छ। भनेको मतलब के हुनु पर्ने भयो? स्पार्क प्लग हुँदैन, त्यसको ठाउँमा के हुनु पर्ने भयो? के हुनुपर्छ? स्पार्क प्लगको ठाउँमा के हुनुपर्छ? इन्जेक्टर। यहाँ लेख्नु इन्जेक्टर है। स्पार्क प्लगमा यो पेट्रोल इन्जिनमा स्पार्क प्लग हुन्छ, डिजेल इन्जिनमा स्पार्क प्लग हुँदैन। मेन डिफरेन्स त्यही हो हैन? अहिले चाहिँ अब अघि हामीले पढ्यौँ फ्युल इन्जेक्सन सिस्टम, पेट्रोल फ्युल इन्जेक्सन सिस्टम। पेट्रोल फ्युल इन्जेक्सन सिस्टममा पनि इन्जेक्टर हुन्छ, फ्युल इन्जेक्टर चाहिँ हुन्छ, र डिजेल इन्जिनमा पनि फ्युल इन्जेक्टर हुन्छ। कार्बोरेटर इन्जिनमा चाहिँ फ्युल इन्जेक्टर हुँदैन पेट्रोल इन्जिनमा हैन? अहिले तर पेट्रोल इन्जिनमा जुनमा EFI इन्जिनहरू होस् त्यसमा पनि इन्जेक्टर हुन्छ, तर डिजेल इन्जिनमा चाहिँ स्पार्क प्लग हुँदैन, तर इन्जेक्टर चाहिँ हुन्छ। इन्जेक्टर चाहिँ दुइटै इन्जिनमा हुन सक्ने भयो, पेट्रोल इन्जिनमा पनि डिजेल इन्जिनमा पनि हुन्छ इन्जेक्टर, तर डिजेल इन्जिनमा स्पार्क प्लग हुँदैन। तपाईहरुले भन्नुभयो जस्तै डिजेल इन्जिनमा फ्युल स्प्रे गरेपछि आफै बल्छ हैन? सर तर किन के भन्छ, अब दुइटै त एक किसिमको ग्यासोलिनहरू नै हो नि, किन दुइटालाई चाहिँ फरक फरक तरिकाले ट्रिट गर्नु परेको? त्यसै दुइटै ग्यासोलिन भए पनि तिनीहरूको चाहिँ क्वालिटी फरक छ नि, कम्पोनेन्ट उनी फरक छ नि हैन? हाइड्रोकार्बनको जुन जसले बनेको हुन्छ हाइड्रोकार्बनको मात्रा नै फरक छ हैन? हाइड्रोकार्बन चेन त फरक परिहाल्यो, केमिकली त उनीहरू फरक छ कि, तर किन त्यसको लागि चाहिँ अब जस्तो दुइटैलाई बाल्ने त हो हैन, अनि किन फरक फरक तरिकाले बाल्न पर्या भनेर चाहिँ बुझ्नु खोजेको सर। त्यसपछि हामी फ्युल सिस्टममा फ्युल चाहिँ बारेमा पढ्नुपर्छ, त्यसमा जाउँला हामी हैन? त्यसको क्वालिटीहरू थाहा पाउनु पर्यो नि हैन? फ्युलको हाई कम्प्रेसन भएर होला नि सर। अनि हाई कम्प्रेसन त हाई कम्प्रेसन हुन्छ, यसमा चाहिँ हाई कम्प्रेसन भएपछि एयरको टेम्परेचर हाई हुन्छ, स्प्रे गर्दाखेरि बर्न हुन्छ हैन? त्यो त अब पेट्रोल इन्जिनमा पनि गर्न सकिन्छ नि, सकिँदैन? त्यही र त, अब त्यसलाई चाहिँ जस्तो पेट्रोल इन्जिनमा चाहिँ यो डिजल इन्जिनलाई चलाए जस्तै पेट्रोल इन्जिनलाई त्यो प्रोसेसबाट चलाएको भएदेखि चाहिँ के फरक पर्थ्यो भनेर बुझ्न खोजेको के। हेभी हुन्छ हैन सर, हेभी पेट्रोल इन्जिन। पेट्रोलको त्यो डिजाइन नै लाइट वेटको लागि मात्र हुन्छ के, डिजेल हेभी वेटको लागि हाई कम्प्रेसन अनि पार्ट्सहरु पनि स्ट्रङ हुन्छ। त्यसले अब लिक्विड हाई कम्प्रेसन चाहिन्छ नि, कम्प्रेसन इग्निसन हुन्छ। इफिसियन्सीको उसले गर्दाखेरि हैन त हैन? त्यो त इफिसियन्सीको उसले गर्दाखेरि कुन चाहिँ ग्यासोलिनको इफिसियन्सी कति छ त्यसको आधारमा चाहिँ कति ठुलो इन्जिन र सानो इन्जिन चाहिने भन्ने कुरा भयो। तर मैले चाहिँ मस्ती बुझ्न खोजेकै कुरा मात्रै त्यति हो, त्यो पेट्रोललाई डिजल इन्जिनको पाराले अथवा डिजललाई चाहिँ पेट्रोल इन्जिनको पाराले बर्न गर्ने भनेदेखि चाहिँ कस्तो खालको चेन्जेसहरू आउँछ भनेर बुझ्न खोजेको कि। हाई कम्प्रेसन भयो के स्पार्क प्लगै चाहिएन के, टेम्परेचर सबै फरक फरक पर्छ नि पेट्रोल इन्जिन र डिजल इन्जिनको।
एउटा हाई कम्प्रेसनमा चलाउँछ, अर्को लो कम्प्रेसनमा चलाउँछ हैन। डिजेल इन्जिनमा अब 24:1 सम्म पनि हुन्छ कम्प्रेसन रेसियोमा हैन। पेट्रोल इन्जिनमा म्याक्सिमम 12 प्रायः जसो म्याक्सिमम 10 देखि 14 10 देखि 14 मात्रै हुन्छ। यस्तो नि त सुरुमा ल इन्जिनहरू डिजाइन गर्दाखेरि पेट्रोलको लागि चाहिँ यो किसिमको इन्जिन डिजाइन गरिनुपर्छ अनि के अरे डिजलको लागि चाहिँ यो किसिमको डिजाइन गरिनुपर्छ भन्ने चाहिँ कसरी चाहिँ आयो त्यो भन्न खोजेको क्या, त्यो ब्याकग्राउन्ड चाहिँ भन्न खोजेको। त्यो त अब तपाईको अब पेट्रोलको क्वालिटी के हो, डिजेलको क्वालिटी के हो, त्यसको चाहिँ अब कति टेम्परेचरमा बर्न हुन्छ हैन, त्यो सबै हेर्नु पर्थ्यो। कति टेम्परेचरमा बर्न हुन्छ अनि कतिको बाल्न सजिलो हुन्छ, त्यसको भोलाटिलिटीहरू के हो त्यो सबै हेरेर हुन्छ। पछि चाहिँ हामी एकपल्ट यो फ्युल सिस्टममा जाँदा फ्युलको बारेमा पढ्दाखेरि त्यहाँ डिटेलमा जाउँदा त्यो चाहिँ है। अब कन्स्ट्रक्सनमा हेर्ने हो भने अघि तपाईँहरूले भने जस्तै यो कम्प्रेसन रेसियो नै फरक भयो। हाई कम्प्रेसन रेसियो हुने बित्तिकै त्यो इन्जिन सिलिन्डरभित्रको जुन एयर छ त्यसको टेम्परेचर पनि प्रेसर पनि हाई हुन्छ अनि त्योभन्दा बढी प्रेसरमा फ्युल इन्जेक्ट गर्ने बित्तिकै फ्युल आफै बल्ने भयो, त्यो हिसाबले बनाएको भयो हैन। यो अब फ्युलको क्वालिटी, फ्युलको चाहिँ प्रोपर्टिजहरू सबै फरक हुन्छ। एउटा त्यो कारण होला। एउटा चाहिँ अघि भने जस्तै अब यो कम्प्रेसन रेसियो यसमा चाहिँ बढाएर पनि गर्न सक्ने, पेट्रोल इन्जिनमा गर्न नसक्ने, त्यो त पक्कै कारण छ त्यो हैन। त्यो पछि हामी चाहिँ त्यसमा जाउँला। अहिले चाहिँ तपाईहरुले चाहिँ यो डिजेल इन्जिनको वर्किङ प्रिन्सिपलहरु पढ्नु त भएको छैन है? वर्किङ प्रिन्सिपल त थाहा छ सर, त्यो डिजेल इन्जिन साइकलहरू र पेट्रोल इन्जिन साइकलहरू पढ्दाखेरि पनि बुझेको कुरा हो पहिला पहिला पढिसक्नु भयो? सर फेरि भन्दिनु रिभाइज हुन्छ। ल म सरसर्ती एकचोटि भनिदिन्छु अनि त्यसपछि हामी फ्युल सप्लाई सिस्टममा आउँछ है। अहिले भने चाहिँ पहिला हामीले सुरुमा थाहा पाउनु पर्ने त इन्जिन कम्पोनेन्ट्सहरू सबै प्राय सबै सेमै छ पेट्रोल इन्जिन र डिजेल इन्जिनमा। अस्ति हामीले जुन कम्पोनेन्ट्सहरू पढ्यौँ त्यो सबै त्यही हो। अर्को चाहिँ यसमा अब डिजेल इन्जिनमा थप्नु पर्ने भनेको एउटा फ्युल इन्जेक्टर हुन्छ अनि यहाँ एउटा कुनैमा अब ग्लोब प्लगहरू पनि राखेको हुन्छ हिटिङको लागि, यो इयरको हिटिङको लागि कुनैमा ग्लोब प्लगहरू एक्स्ट्रा राखेको हुन्छ, कुनैमा चाहिँ राखेको हुँदैन। अनि इन्जेक्टर चाहिँ अनिवार्य रूपमा चाहियो, तर स्पार्क प्लगको चाहिँ आवश्यकता परेन। अरू चाहिँ सेमै हो, यो पेट्रोल इन्जिन र डिजेल इन्जिनको कम्पोनेन्ट्सहरू सेमै हो। अब यसमा चाहिँ अब यो डिजेल इन्जिनको वर्किङ प्रिन्सिपल भन्नु पर्दाखेरि हामीले चाहिँ अब कम्पोनेन्ट्सहरू के छ त्यो त भन्नु परिहाल्यो। अब यसमा 4वटा स्ट्रोकहरू देखाएको छ, हामीले त्यो 4वटा स्ट्रोकहरू जान्नु आवश्यक छ। एउटा इन्डक्सन स्ट्रोक भनेर यहाँ लेखेको छ, यसलाई इन्डक्सन स्ट्रोकलाई हामी सक्सन स्ट्रोक पनि भन्छौँ। अर्को स्ट्रोक भनेको कम्प्रेसन स्ट्रोक भयो, अर्को स्ट्रोक भनेको पावर स्ट्रोक, यहाँ इग्निसन भनेर लेखेको छ, प्रायः चाहिँ पावर स्ट्रोक भनेर भनिन्छ। अर्को चाहिँ एक्जस्ट स्ट्रोक भयो, 4वटा स्ट्रोक भयो। अब यहाँ पहिलोमा सक्सन स्ट्रोकमा यहाँ एक्जस्ट भल्भ बन्द छ अनि इनलेट भल्भ खुल्ला भएको छ। त्यो बेलामा पिस्टन टिडिसीबाट यो टप डेड सेन्टरबाट बटम डेड सेन्टरमा जान्छ। यसरी पिस्टन टप डेड सेन्टरबाट बटम डेड सेन्टरमा जाँदाखेरि यहाँ सिलिन्डरभित्रको भोल्युम बढ्छ, भोल्युम बढेपछि प्रेसर घट्छ, प्रेसर घटिसकेपछि अनि एटमोस्फेरिक एयरको प्रेसर बढी भएको कारणले गर्दाखेरि एटमोस्फेरिक एयर यो इनलेट भल्भ हुँदै सिलिन्डरभित्र पस्छ। खासमा हामीले भन्ने बेलामा यो टिडिसीबाट बिडिसी जाँदाखेरि यो भल्भ खुल्छ भन्छौँ, तर चाहिँ यो सक्सन स्ट्रोक अथवा इन्डक्सन स्ट्रोकमा पिस्टन टिडिसीबाट तल जानुभन्दा अगाडि नै यो केही समय अगाडि, केही डिग्री अगाडि नै यो भल्भ खोलेको हुन्छ। तर हामी थ्योरिटिकली रूपमा भन्दाखेरि पिस्टन टिडिसीबाट बिडिसीतर्फ जान्छ। पहिलो कुरा चाहिँ त्यो भयो। सक्सन स्ट्रोकमा पहिलो कुरा यो इनलेट भल्भ खुलेको हुन्छ, एक्जस्ट भल्भ बन्द भएको हुन्छ अनि पिस्टन टप डेड सेन्टर टिडिसीबाट बटम डेड सेन्टरतिर जान्छ। त्यसरी टिडिसीबाट बटम डेड सेन्टरतिर जाँदाखेरि सिलिन्डरभित्र खाली ठाउँ अथवा एम्प्टी स्पेस चाहिँ बढ्दै जान्छ। त्यो स्पेस बढ्दै गएपछि भोल्युम बढ्यो, भोल्युम बढेपछि प्रेसर घट्यो, प्रेसर घटेपछि एटमोस्फेरिक एयर प्रेसर बढी भएको कारणले गर्दाखेरि एटमोस्फेरिक एयर यो एयर क्लिनर हुँदै थ्रोटल भल्भ हुँदै इनलेट मेनिफोल्ड हुँदै अनि इनलेट भल्भ हुँदै यो सिलिन्डरभित्र पस्छ। यो चाहिँ के भयो त हाम्रो इन्डक्सन स्ट्रोक अथवा इनलेट स्ट्रोक भयो। अनि त्यसपछि आउँछ कम्प्रेसन स्ट्रोक। कम्प्रेसन स्ट्रोक भन्दाखेरि यो दुईटै भल्भ बन्द हुन्छ। दुईटै भल्भ भनेको इनलेट भल्भ पनि बन्द हुन्छ, एक्जस्ट भल्भ पनि बन्द हुन्छ। पिस्टन बिडिसीबाट टिडिसीतिर जान्छ। पिस्टन बिडिसीबाट टिडिसीतिर जाँदाखेरि अघि पसेको एयरलाई कम्प्रेस गर्दै लान्छ। कम्प्रेस गर्दै लगिसकेपछि पिस्टन टिडिसीनिर पुग्दाखेरि
इन्जेक्टरले फ्युल स्प्रे गर्छ र बर्न हुन्छ। अनि त्यसपछि अर्को आयो कम्प्रेसन स्ट्रोक है। कम्प्रेसन स्ट्रोक यो इग्निसन स्ट्रोक, कम्प्रेसन स्ट्रोक सक्यो। त्यसपछि इग्निसन स्ट्रोक अथवा पावर स्ट्रोक। पावर स्ट्रोकमा यो बर्निङ अफ एयर फ्युल मिक्सर। जब यहाँ कम्प्रेसन स्ट्रोकमा एयरलाई कम्प्रेस गर्दै लान्छ, एयरलाई कम्प्रेस गर्दै लगिसकेपछि एयरको यहाँ भोल्युम चाहिँ घट्दै जान्छ। भोल्युम घट्दै गएपछि टेम्परेचर बढ्दै जान्छ, प्रेसर पनि बढ्दै जान्छ। यो जति यहाँ प्रेसर भित्र डेभलप भएको त्यो भन्दा पनि बढी प्रेसरमा यो फ्युल इन्जेक्टर, यहाँ यो फ्युल इन्जेक्टर देखाएको छ, त्यो फ्युल इन्जेक्टरबाट फ्युल स्प्रे गर्छ। फ्युल स्प्रे गर्दाखेरि मिस्टको रूपमा अथवा अटोमाइज एन्ड भेपराइज फर्ममा फ्युल स्प्रे गर्छ। फ्युल स्प्रे गर्ने बित्तिकै एयर र फ्युल मिक्सिङ हुनुको साथै इन्स्ट्यान्टली आफै बर्न हुन्छ। ग्यास अथवा चाहिँ डिजेल आफै बर्न हुन्छ। बर्न भइसकेपछि अनि त्यो पावर स्ट्रोकमा बर्निङ अफ एयर फ्युल मिक्सचरको टेम्परेचर पनि बढी हुन्छ, प्रेसर पनि हाई हुन्छ। त्यो हाई टेम्परेचर हाई प्रेसरको ग्यास, बर्निङ अफ एयर फ्युल मिक्सचरको ग्यासले यो पिस्टनलाई तलतिर ढकेल्छ। त्यो बेला पावर स्ट्रोकमा दुईटै भल्भहरू अझ बन्दै भएको कन्डिसनमा हुन्छ। यो इनलेट भल्भ र एक्जस्ट भल्भ दुईटै भल्भहरू बन्द हुन्छ। दुईटै भल्भहरू बन्द भएको कारणले गर्दाखेरि यो भल्भहरूबाट ग्यास स्केप हुन पाउँदैन। अनि त्यो बर्निङ अफ हाई प्रेसर ग्यासले यो पिस्टनलाई टिडिसीबाट बिडिसीतिर ढकेल्छ। पिस्टनलाई टिडिसीबाट बिडिसीतिर ग्यासले ढकेलिसकेपछि अनि पिस्टन तल आउँछ। पिस्टन तल आएपछि यो पिस्टन पिन पनि तल आउँछ। पिस्टन पिनले यो कनेक्टिङ रडलाई चलाउँछ, प्रेस गरेर चलाउँछ। अनि त्यसपछि कनेक्टिङ रडले क्राङ्कशाफ्टलाई घुमाउँछ। जब क्राङ्कशाफ्ट घुम्छ, क्राङ्कशाफ्टबाट फ्लाइव्हिल हुँदै क्लच हुँदै अनि पावर ट्रान्समिसन हुँदै व्हिलसम्म पावर जान्छ। यो पावर स्ट्रोकमा हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। अथवा चाहिँ बर्निङ अफ एयर फ्युल मिक्सचरको जुन हिट इनर्जी छ त्यो हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने स्ट्रोक भनेको यो पावर स्ट्रोक भयो। पावर स्ट्रोकमा दुईटै भल्भहरू बन्द हुन्छन्, पिस्टन टिडिसीबाट बिडिसीमा जान्छ। अनि त्यसपछि अर्को स्ट्रोक भनेको एक्जस्ट स्ट्रोक हो। एक्जस्ट स्ट्रोकमा इनलेट भल्भ बन्द हुन्छ, एक्जस्ट भल्भ खुल्ला हुन्छ। अनि त्यसपछि पिस्टन चाहिँ बिडिसीबाट टिडिसीतिर जान्छ। यसरी पिस्टन बिडिसीबाट टिडिसीतिर जाँदाखेरि यहाँ जलेको ग्यास, एयर फ्युल मिक्सचर जुन बर्न भएको छ त्यो बर्न ग्यासेसहरू एक्जस्ट ग्यासलाई यो एक्जस्ट भल्भ मार्फत एटमोस्फेरिक एयरमा ग्यास फाल्छ। अनि यहाँ यो ग्यास सबै ग्यास फालिसकेपछि यो खाली हुन्छ। खाली भइसकेपछि फेरि इन्टेक स्ट्रोक सुरु हुन्छ। यसरी क्रमशः इन्टेक स्ट्रोक अथवा इन्डक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक, पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक भइहाल्छ। यसरी चाहिँ यो चारवटा स्ट्रोकमा एउटा पावर पाउने भएको कारणले गर्दाखेरि यसलाई फोर स्ट्रोक डिजेल इन्जिन भनिन्छ। फोर स्ट्रोक डिजेल इन्जिन यसमा चाहिँ अब हामीले चाहिँ थ्योरिटिकल भन्दाखेरि यो ठ्याक्कै टिडिसीबाट बिडिसीमा जाँदाखेरि इनलेट भल्भ खोल्छ भनेर भन्छौँ। वास्तवमा इनलेट भल्भ त्योभन्दा अगाडि नै खुलेको हुन्छ ताकि चाहिँ यो फ्युल एयरको चार्ज बढी हुनसक्छ अथवा चाहिँ एयर बढी फिल हुनसक्छ। अनि त्यस्तै अब यो कम्प्रेसन स्ट्रोकमा पनि पिस्टन टिडिसीबाट बिडिसीबाट टिडिसी जाँदाखेरि पनि केही बेरसम्म इनलेट भल्भ खुलेको हुन्छ ताकि बढी एयर चाहिँ यहाँभित्र पस्न सकोस्। त्यसपछि सर्टेन माथि आइसकेपछि मात्रै दुईटै भल्भहरू बन्द हुन्छ। हजुर, के अरे यो इनलेट भल्भ र आउटलेट भल्भ चाहिँ खोल्ने र बन्द गर्ने मेकानिजम कसले गरिरहेको हुन्छ, कसरी गरिरहेको हुन्छ? त्यो भल्भ मेकानिजम हुन्छ। भल्भ मेकानिजम अस्ति हामीले भल्भ मेकानिजमको कम्पोनेन्ट्सहरू पढ्यौँ नि, होइन? हजुर, भल्भ मेकानिजम जस्तै अब यो भनौँ न, यो क्राङ्कशाफ्ट घुम्यो होइन, यहाँ त क्राङ्कशाफ्ट छ नि, क्राङ्कशाफ्ट घुम्छ। क्राङ्कशाफ्ट घुमिसकेपछि क्राङ्कशाफ्टको गियर पनि घुम्छ। अनि क्राङ्कशाफ्ट गियरले अब यदि अब भल्भ मेकानिजममा गियर सिस्टमले चलाउने भने अर्को गियर पनि हुन्छ। यहाँ एउटा गियर हुने भयो, त्यसपछि अर्को गियर हुन्छ। त्यो गियरले अथवा चाहिँ चेन पुली स्प्रोकेट टाइपको पनि हुनसक्छ अथवा पुली टाइपको पनि हुनसक्छ अथवा गियर टाइपको पनि हुनसक्छ। त्यो अब मेकानिजम के हो, त्यसले चाहिँ अब क्राङ्कशाफ्ट घुमिसकेपछि क्याम्पशाफ्टलाई घुमाउनको लागि त्यही यो इन्जिन पावरै युज हुन्छ। अनि यहाँ माथि चाहिँ अब ओभरहेड क्याम्प छ भने क्याम्पशाफ्ट चाहिँ माथि हुन्छ। त्यो क्याम्पशाफ्टले यो भल्भलाई चाहिँ अपरेट गर्ने गर्छ। यो भल्भ मेकानिजम हुन्छ नि, त्यो भल्भ मेकानिजमलाई यो भल्भ टाइमिङ अनुसार खोल्ने र
बन्द गर्ने हुन्छ। त्यसरी हुँदाखेरि अब यदि क्र्याङ्कशाफ्ट एकचोटि घुम्यो भने अनि यो क्र्याङ्कशाफ्ट दुईचोटि घुम्दाखेरि क्यामशाफ्ट एकचोटि घुम्ने हिसाबले चाहिँ त्यसरी बनाएको हुन्छ त्यो टाइमिङ मिलाउनको लागि। त्यो भल मेकानिजम हुन्छ, त्यो भल मेकानिजमलाई भललाई टाइममा खोल्ने र बन्द गर्ने काम गर्छ। अस्तिको याद गर्नुभयो? बुझ्नु भएको हो? सर बुझ्नु त बुझ्यो तर पनि अलि भिजुअलाइज गर्न अलिकति गाह्रो भयो कि कसरी काम गर्छ भनेर। अस्तिको भल मेकानिजमहरु छ नि है, भल मेकानिजमले यो खोल्ने र बन्द गर्ने हो। एकपल्ट अरु प्रिफर गरौँला। भल मेकानिजमको एकपल्ट इन्जिन कसरी फोर स्ट्रोक इन्जिन अपरेसन अफ फोर स्ट्रोक इन्जिन भनेर युट्युबमा एकपल्ट हेर्नुस्। यहाँ हेर्यो भने अझ टाइम जाला हैन, तपाईहरुले एकपल्ट खोलेर हेर्नुस् न है। इन्जिन यो फोर स्ट्रोक इन्जिन कसरी काम गर्छ भनेर गुगलमा युट्युबबाट एकपल्ट हेर्यो भने एकदमै त्यो प्रष्ट हुन्छ। तर भल चाहिँ मैले चाहिँ एक्चुअलमा थ्योरिटिकल र एक्चुअलमा कति फरक छ भनेर मात्रै यहाँ भन्न खोजेको। थ्योरिटिकलमा अब टिडिसीबाट विदेशीमा जाँदाखेरि यो भल खुलेको हुन्छ भनेर भन्छौँ हामी हैन, तर वास्तवमा त्योभन्दा केही डिग्री अगाडि नै खुलेको हुन्छ। अस्ति हामीले भल टाइमिङ पनि पढ्यो भने है, याद गर्नुभएको छ भल टाइमिङ? अस्ति हामीले भल टाइमिङ डायग्राम पढेको याद गर्नुभएको छ कसैले? हजुर सर, हेरे थिएँ सर अस्ति। हेरे थिएन हैन। त्यो भल टाइमिङ डायग्राम हेर्दाखेरि के छ, यो भल चाहिँ अब यो सक्सन स्ट्रोक सुरु भन्दा अगाडि नै खुलेको हुन्छ हैन। त्यो एउटा गोलो गोलो वाला डायग्राम हैन? गोलो गोलो वाला डायग्राम। त्यो चाहिँ कति डिग्रीदेखि खुल्छ, कति डिग्रीमा स्ट्रोक भइरहँदाखेरि खुलेर कतिखेर बन्द हुने वाला त्यो डायग्राम थियो सर। इनलेट भल कति बेलादेखि कति बेलासम्म खुल्छ, त्यसै एक्जस्ट भल कति बेलादेखि कति बेलासम्म खुल्छ। त्यो चाहिँ हामीले भल डायग्राममा पढेको थियौँ। हुन त अब इन्जिन म्यानुफ्याक्चरर अनुसार कम्पनी अनुसार त्यो फरक हुनसक्छ, टाइमिङ अलि फरक हुनसक्छ हैन। तर टेन्टाटिभली चाहिँ यो इनलेट भल अलि बढी समयसम्म खुल्ने चाहिँ यो चार्ज फ्रेस एयर चार्ज चाहिँ बढी हुन सकोस् भनेर। अनि एक्जस्ट यो स्ट्रोकमा पनि यो पावर स्ट्रोकमा यो जस्तै यो पिस्टन यहाँ पावर स्ट्रोकमा तल पुग्नै लाग्दाखेरि टिडिसी पुग्नुभन्दा अगाडिदेखि यो एक्जस्ट भल खुलेको हुन्छ। अनि एक्जस्ट स्ट्रोकमा त खुल्नै पर्यो। पावर स्ट्रोकको अन्ततिर खुलेको एक्जस्ट भल, यो एक्जस्ट भल यो खुलेको एक्जस्ट भल चाहिँ यो पिस्टन टिडिसीमा पुगेर अलिकति तल आउँदाखेरिसम्म पनि यो एक्जस्ट भल खुलेको हुन्छ। यो एउटा समय यस्तो आउँछ, यो दुईटै भल्भहरू खुलेको हुन्छ, त्यसलाई चाहिँ भल्भ ओभरल्यापिङ भन्छ। यो दुईटै भल्भ खुलेको अवस्थामा भल्भ ओभरल्यापिङ भन्छ। यो एक्जस्ट स्ट्रोकको एन्डमा इनलेट स्ट्रोकको स्टार्टिङमा दुईटै भल्भहरू खुलेको हुन्छ, एक्जस्ट भल्भ र इनलेट भल्भ दुईटै भल्भ खुलेको हुन्छ। त्यो अवस्थालाई हामी भल्भ ओभरल्यापिङ पोजिसन भन्छौँ। सर हजुर, यो एयर फ्युल मिक्सचर आउने पनि सेम के अरे सेम बाटोबाट, अनि त्यसपछि एक्जस्ट हुने पनि सेम बाटोबाट हो? होइन, फरक हुन्छ यसमा। डिजेलमा चाहिँ इन्डक्सन स्ट्रोकमा चाहिँ एयर मात्रै पस्छ है, पेट्रोलमा चाहिँ एयर फ्युल मिक्सचर पस्छ। डिजेल इन्जिनमा सक्सन स्ट्रोक अथवा इन्डक्सन स्ट्रोकमा एयर मात्रै पस्छ। एउटा त्यो भयो। त्यसको लागि एउटा मेनिफोल्ड इन्डक्सन मेनिफोल्ड अलग हुन्छ। त्यो कहाँबाट आउँछ? एयर फिल्टर हुन्छ। एयर फिल्टरबाट चाहिँ अनि चाहिँ एयर फिल्टर हुन्छ। एयर फिल्टरबाट चाहिँ अनि यो टोटल बडी आउँछ। टोटल बडीबाट इन्डक्सन मेनिफोल्ड भएर इन्डक्सन मेनिफोल्डमा यो भल्भहरू राखेको हुन्छ यो है। त्यो अनि त्यो एक्जस्ट सिस्टमको चाहिँ एक्जस्ट मेनिफोल्ड अलग छ। एक्जस्ट मेनिफोल्ड त्यसपछि साइलेन्सर आउँछ। यो पोर्ट चाहिँ फरक छ। मेनिफोल्ड पनि देखाइरहनु भएको छ सरले हैन? हैन, यो छ नि यो हैन, यहाँ हेर्नुहोस् त, यो चाहिँ इन्डक्सन मेनिफोल्ड भयो हैन। इन्डक्सन मेनिफोल्ड भएर भल भएर यतातिर आउने भयो। अर्को चाहिँ यतातिर देखाउँछन् भने यहाँबाट अर्कै ठाउँबाट निस्किरहेको छ नि एक्जस्ट मेनिफोल्ड। एक्जस्ट भल यो भयो, इनलेट भल्भ यो भयो हैन। दुईटा फरक छ। इनलेट भल्भतिर चाहिँ यहाँ इन्डक्सन मेनिफोल्ड हुन्छ, एक्जस्ट भल्भतिर एक्जस्ट मेनिफोल्ड हुन्छ। एक्जस्ट मेनिफोल्डमा साइलेन्सर चाहिँ फिट गरेको हुन्छ, अनि साइलेन्सरबाट एटमोस्फेरिक एयरमा यो एक्जस्ट ग्यास फालिन्छ। त्यही भएर यो दुईटा चाहिँ फरक च्यानल, फरक पोर्टहरू हो। सर यसमा भनेपछि डिजेल र हावा चाहिँ फरकबाट आउने भयो हैन, जस्तो मिक्सचर नआउने भयो। डिजेल चाहिँ यसमा चाहिँ इन्डक्सन स्ट्रोकमा एयर मात्रै सिलिन्डरभित्र पस्छ, अनि यो कम्प्रेसन स्ट्रोकको एयर मात्रै पस्छ हैन।
अनि कम्प्रेसन स्ट्रोकको एन्ड, यो कम्प्रेसन स्ट्रोक भयो नि यो चित्र। अनि कम्प्रेसन स्ट्रोकमा यो पिस्टन विदेशीबाट टिडिसीतिर जाँदै गर्दाखेरि के हुन्छ, त्यहाँभित्र यो दुइटै बलहरू बन्द भएको कारणले गर्दाखेरि एयरलाई कम्प्रेस गर्दै लान्छ, किन भोल्युम कम हुँदै जान्छ। भोल्युम कम हुँदै गएपछि कम्प्रेसन बढ्दै जान्छ। कम्प्रेसन बढ्दै जाने भनेको एयरको टेम्परेचर र प्रेसर बढ्दै जान्छ। एयरको टेम्परेचर र प्रेसर बढ्दै गइसकेपछि यहाँ अब इन्जिनको स्पिड अनुसार अलिकति चाँडै अथवा अलिकति ढिलो टिडिसीमा नपुग्दै यो इन्जेक्टरले फ्युल स्प्रे गर्छ। यो इन्जेक्टर छ, इन्जेक्टरले यहाँको प्रेसरभन्दा यो एयरको प्रेसरभन्दा हाई प्रेसरमा यो इन्जेक्टरले फ्युल स्प्रे गर्छ। फ्युल स्प्रे गर्ने बित्तिकै के हुन्छ त, अनि इन्स्ट्यान्टली आफै बर्न हुन्छ। यहाँ चाहिँ हजुर। अनि के भन्छ, जस्तो हामीले पेट्रोल इन्जिनमा पनि डाइरेक्ट सिलिन्डरमै इन्जेक्सन गरेको थियौँ, अब डिजल इन्जिनमा त डाइरेक्ट सिलिन्डरमा मात्रै गर्न मिल्छ होइन, अन्त गरेर त हुन्न नि होइन। प्रायः यो चाहिँ डाइरेक्ट इन्जेक्सन भयो। अब यो अर्को पिक्चरमा हेर्दाखेरि इन्डाइरेक्ट इन्जेक्सन पनि भन्ने छ होइन। इन्डाइरेक्ट इन्जेक्सनमा यो सिलिन्डर हेडमै यहाँ एउटा कम्बसन च्याम्बर हुन्छ, त्यस्तोलाई इन्डाइरेक्ट कम्बसन च्याम्बर भनिन्छ। अलिकति फरक छ यसमा पनि। सर के भन्छ, जस्तो पेट्रोल इन्जिनको डाइरेक्ट सिस्टम र यता डिजल इन्जिनको डाइरेक्ट सिस्टममा चाहिँ अब उतापट्टि चाहिँ के भन्छ, यो इन्डक्सन स्ट्रोक र के भन्छ यो फ्युल इन्जेक्सन स्ट्रोक एकैचोटि हुने भयो। यसमा चाहिँ कम्प्रेसन स्ट्रोकमा बल्ल के भन्छ, कम्प्रेसन स्ट्रोकको लगभग इन्डतिर चाहिँ बल्ल इन्जेक्सन हुने भयो होइन, फ्युल इन्जेक्सन सरी इग्निसन स्ट्रोकको लगभग सुरुतिर चाहिँ फ्युल इन्जेक्सन हुने भयो होइन। फ्युल इन्जेक्सन यो इग्निसन होइन है। यो इग्निसन भनेको चाहिँ यो चाहिँ इग्निसन भने पनि हुन्छ। यो पावर स्ट्रोक, यो इग्निसन जुन लेखेको छ यो पावर स्ट्रोक भयो होइन। यहाँ तपाईँले भन्नुभयो जस्तै यो डिजेल इन्जिनमा के हुने भयो त, पिस्टन यो कम्प्रेसन स्ट्रोकमा पिस्टन विदेशीबाट टिडिसीतिर जाँदै गर्दाखेरि यहाँ टिडिसी अलिकति नपुग्दै 5-10 डिग्री नपुग्दै, त्यो पनि अब इन्जिन स्पिडमा भर पर्छ। 5 डिग्री 10 डिग्री 15 डिग्रीसम्म हुन्छ। धेरै स्पिड बढ्यो भने चाहिँ पिस्टनको चाहिँ स्पिड धेरै भयो भने यहाँ बल्ने टाइमिङ कम हुने भएर अलिक चाँडै नै फ्युल स्प्रे गर्छ होइन। मानौँ न अब टिडिसीमै पुग्न लाग्दाखेरि यसले फ्युल स्प्रे गर्छ होइन। डिजेल इन्जिनमा त्यस्तो भयो, यो कम्प्रेसन स्ट्रोकमा फ्युल स्प्रे गर्ने भयो। अनि पेट्रोल इन्जिनमा जुन जिडिआई भन्नुभयो तपाईँले, त्यो इनलेट स्ट्रोकमै फ्युल स्प्रे गर्ने हो। इनलेट स्ट्रोकमा फ्युल स्प्रे गर्यो अनि एयर चाहिँ इनलेट भल्भबाट एयर गयो। जस्तै अब यहाँबाट इनलेट भल्भबाट एयर आउँदै गर्दाखेरि अनि जिडिआईको जिडिआईको इन्जेक्टरले फ्युल स्प्रे गर्छ अनि यहाँ एयर फ्युल मिक्स हुन्छ। अनि कम्प्रेस गर्दाखेरि एयर फ्युल मिक्स गर्ने भयो, कम्प्रेस गर्ने भयो। तर डिजेल इन्जिनमा एयरलाई मात्रै कम्प्रेस गर्छ अनि कम्प्रेसन स्ट्रोकको एन्डतिर आउँदाखेरि डिजेल चाहिँ स्प्रे गरेर इन्स्ट्यान्टली बल्ने हो। त्यो फरक भयो सर। अनि एउटा क्वेसन ल, जस्तो यो इन्डक्सन स्ट्रोकको लागि त के भन्छ, यो चाहिँ कहाँबाट इनर्जी चाहिँ कहाँबाट लिन्छ सर, यो उसले क्याम्पले सुरुमा? हजुर, इन्डक्सन जस्तो पावर स्ट्रोकको बेला त त्यो सिलिन्डरबाट त्यो हुँदै यता गियरहरू हुँदै यता पावर ट्रान्समिसनतिर जाने भयो होइन। तर इन्डक्सन स्ट्रोकको लागि चाहिँ कहाँबाट लिन्छ यसले? सुरुमा अब स्टार्ट गर्दाखेरि हामी चाहिँ के गर्छौँ, यो क्राङ्क स्याफ्टलाई घुमाउँछौँ। स्टार्टिङ मोटरले चाहिँ क्राङ्क स्याफ्टलाई घुमाउँछौँ होइन। हजुर, स्टार्टिङ गर्दाखेरि हामी के गर्छौँ, सुरुमा हामीले स्टार्टिङ मोटर चलाउँछौँ। स्टार्टिङ मोटर चलाएपछि क्राङ्क स्याफ्ट घुम्छ। क्राङ्क स्याफ्ट घुमिसकेपछि यो इन्डक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक, पावर स्ट्रोक आउँछ। पावर स्ट्रोक आइसकेपछि यो हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्यो। हिट इनर्जीलाई मेकानिकल इनर्जी किक दिनु भनेको हैन त्यो? त्यो सुरुमा हामीले किक दिन्छौँ नि यो बाइकमा। किक दिने भनेको त्यो बाइकमा चाहिँ हामीले किक गर्ने भयो होइन। अब गाडीहरूमा किक गर्ने हुँदैन। अनि सेल्फ स्टार्टर मोटर चलाउनु पर्छ नि। यो स्टार्टर मोटर इन्डक्सन स्ट्रोकको लागि चाहिँ के भन्छ, सुरुको इन्डक्सन स्ट्रोकको लागि चाहिँ स्टार्टर मोटरबाट पाउने भयो। अनि त्यसपछि अब इग्निसन पावर स्ट्रोकबाट पावर ट्रान्समिसन भइहाल्यो। अनि त्यस पछाडिको फेरि इन्डक्सन स्ट्रोकको लागि चाहिँ भनेको क्या मैले। होइन, मैले त सुरुदेखि भन्न खोजेँ। अनि त्यसपछि हिट इनर्जी पाएपछि के हुन्छ, पिस्टन तल आउँछ। पिस्टनले चाहिँ कनेक्टिङरलाई तल सार्ने भयो होइन, मुभ गराउने भयो। अनि क्राङ्क स्याफ्ट घुम्ने भयो। अनि क्राङ्क स्याफ्टमा के हुन्छ भने एउटा फ्लाइव्हिल पनि जोडेको हुन्छ। फ्लाइव्हिलले यो इनर्जी छ नि स्टोर गर्छ, जुन यो मेकानिकल इनर्जी छ नि। यो चाहिँ अब
तपाईँको क्राङ्कशाफ्ट घुम्यो होइन, क्राङ्कशाफ्ट घुमेपछि क्राङ्कशाफ्टमा फ्लाइव्हिल पनि राखेको हुन्छ। त्यो फ्लाइव्हिलले इनर्जी स्टोर गर्छ अनि त्यसपछि त्यसको मोमेन्ट अफ इनर्सिया हुन्छ नि, फ्लाइव्हिलको मोमेन्ट अफ इनर्सिया, त्यो फ्लाइव्हिलको मोमेन्ट अफ इनर्सियाले यो बाँकी स्ट्रोकहरूलाई चाहिँ बाँकी स्ट्रोकमा यो क्राङ्कशाफ्टलाई घुमाउँछ अनि कनेक्टिङ रडलाई र पिस्टनलाई चलाउँछ। याद गर्नुभयो? भनेपछि सर पावर ट्रान्समिसनको लागि सबै यहाँबाट आएको इनर्जी सबै जाँदो रहेनछ, फ्लाइव्हिलमा केही इनर्जी स्टोर गरेर राखेर बाँकी स्ट्रोकहरू चलाउनको लागि चाहिँ यतापट्टि त्यो फ्लाइव्हिलले काम गर्ने रहेछ होइन सर? हजुर फ्लाइव्हिल, त्यही भएर फ्लाइव्हिल अब इन्जिन सानो छ भने फ्लाइव्हिलको साइज पनि सानो हुन्छ, इन्जिन अब ठुलो छ भने फ्लाइव्हिल पनि ठुलो चाहिन्छ, बडी वेटको अलिक ठुलो चाहिन्छ अनि त्यो घुम्दाखेरि त्यसले इनर्जी स्टोर गर्छ अनि त्यो मोमेन्ट अफ इनर्सिया हुन्छ नि होइन, त्यो घुमाइले गरेर अनि अर्को स्ट्रोकहरूलाई जस्तै अब त्यसले पावर स्ट्रोकमा फ्लाइव्हिलले चाहिँ इनर्जी पाउने भयो अनि त्यो फ्लाइव्हिलले इनर्जी पाइसकेपछि एक्जस्ट स्ट्रोक, इन्डक्सन स्ट्रोक अनि कम्प्रेसन स्ट्रोकको लागि क्राङ्कशाफ्टलाई घुमाउँछ अनि पिस्टनलाई पनि तलमाथि गराउने काम गर्छ। हजुर बुझ्यो सर, बुझ्यो। अनि यसमा चाहिँ अब यो दुईचोटि क्राङ्कशाफ्ट घुम्दाखेरि बल्ल एकचोटि मात्रै पावर पाउने भएर यसलाई 4 स्ट्रोक इन्जिन पनि भनेको। सर हजुर त्यो के अरे ग्लो प्लग छ नि, त्यो स्टार्टिङ हेड हो सुरुमा चाहिँ त्यसले काम गर्दो रहेछ होइन भनेपछि? अनि यो ग्लोब प्लग चाहिँ यो अब तपाईँको गर्मी महिनामा आवश्यक नपर्न पनि सक्छ, किनभने गर्मी महिनामा एयरको टेम्परेचरै पुग्छ होइन, जुन गर्मी हुँदाखेरि एयरको टेम्परेचर चाहिँ धेरै हुन्छ अनि जाडो महिनामा यो इनलेटबाट जाने जुन हावा छ नि एटमोस्फेरिक एयरको टेम्परेचर त कम हुन्छ होइन, त्यो एटमोस्फेरिक एयर टेम्परेचर जुन एयर चाहिँ भित्र पसेको छ त्यो चाहिँ जाडो महिनामा अनि एयरलाई जुन सिलिन्डरभित्र पसेको एयर छ त्यसलाई तताउनको लागि ग्लोब प्लग युज गरेको हुन्छ। यो त्यहाँ अब सुरुमा स्टार्टिङको लागि ग्लोब प्लग प्रयोग गरेको हुन्छ। ग्लोब प्लग भनेको हिटरै कोल्ड स्टार्टको लागि हो, कोल्ड स्टार्टरको लागि मात्रै, कोल्ड स्टार्टिङको लागि मात्रै, अरू बेला यो काम छैन। ए मैले त इन्जेक्सन हेरेर इन्जेक्सन चाहिँ माथि रहेछ अनि त्यहाँ नयाँ कम्पोनेन्ट देखेँ क्या, त्यही भएर सोधेको। हजुर यो चाहिँ ग्लोब प्लग भयो। ग्लोब प्लग भनेको चाहिँ कोल्ड स्टार्टिङ, हाम्रो जाडो महिनामा त हावा चिसो हुन्छ नि होइन, हावा चिसो भयो भने इन्जिन स्टार्ट गर्न गाह्रो हुन्छ। पहिला तपाईँले याद गर्नुभयो कि छैन, पहिला डिजेल तताउनको लागि त्यो डिजेल ट्याङ्कीमा आगो बालिरहेको हुन्थ्यो इन्जिन स्टार्ट हुन गाह्रो हुने भएर। अहिले चाहिँ त्यस्तो आवश्यकता चाहिँ छैन होइन, त्यस्तो गर्थ्यो पहिला त्यस्तो गर्थ्यो। अहिले चाहिँ अब त्यस्तो गर्नु पर्दैन, अहिले चाहिँ हिटर प्लगहरू प्राय प्रयोग गरे हुन्छ। अनि धेरै चिसो भयो भने त्यो जुन इन्जिन सिलिन्डरभित्र पसेको हावालाई जुन तताउनको लागि हो यो ग्लोब प्लग युज गर्ने। अनि चाहिँ हिटिङ भयो भने अब यो चाहिँ सेल्फ इग्नाइट हो नि, यो त होइन, सेल्फ इग्नाइट भएकोले त्यसको टेम्परेचर पनि एयरको टेम्परेचर र प्रेसर हाई हुनुपर्छ नि। त्यो एयरको टेम्परेचर हाई भएपछि जति हाई भयो त्यति निश्चित टेम्परेचर पुगेन भने त बाल्न गाह्रो हुन्छ। त्यो निश्चित टेम्परेचर पुर्याउनको लागि यो ग्लोब प्लग युज गरेको हुन्छ। यो हिटरै हो, यो ग्लोब प्लग भनेको हिटरै हो। अनि हिटिङ गर्ने, एयरलाई हिटिङ गर्ने काम गर्छ यसले। अनि यो जब स्टार्ट हुन्छ त्यसपछि यसको यो ग्लोब प्लगको आवश्यकता पर्दैन भनेको मैले, त्यो बेला त्यसपछि चाहिँ ग्लोब प्लगलाई अफ गरिन्छ। हस् सर, हुन्छ, थ्याङ्क यू। हस् वेलकम। ल अरू केही छ? अरू सोध्नुपर्ने केही छैन सर अहिलेसम्म छैन है। अब भोलि हाम्रो क्लास छ नि है, 10:10 बजे क्लास छ। भोलि हामी डिजेल फ्युल सप्लाई सिस्टम पढ्छौँ है। ल आजलाई यति गरौँ। हस् थ्याङ्क यू सर।